आज बिहानै उठेर दिदी सबैभन्दा पहिला कसलाई फोन गर्नुभयो? बिहान उठ्नु दिदी आज दाइ तपाईँले एउटा कमेन्ट देख्नु भयो हिजो भुन्टीमा जानुस् भनेर एफएफ स्टोरीमा चाहिँ भुन्टीमा जानु पऱ्यो तपाईँहरू भन्नुभएको थियो त्यो चाहिँ टिप्नु टिप्नु न ल जेमा ल खाम लाग्यो ए त्यहाँ बारुलो छ के गर्नु यहाँ हामी भैँसीको लागि खोले बनाउँदैछौँ हेर यहाँ खोले यसरी बन्छ ल भाइ मैले छायाको सपना खोसेको छु उसको जीवन बर्बाद पारेको छु हेलो एफटिभी स्टोरीमा तपाईँहरूलाई स्वागत छ र आज पनि हाम्रो म यस्तो गीत गाउँछु दुईको प्रमोसनमा हामी अहिले आज पनि हिँडिरहेका छौँ अब कति दिन बाँकी छ दिन बाँकी छ दिन सात आठ दिन बाँकी आठ दिन बाँकी आजदेखि आठ दिन बाँकी छ अनि मसँग हुनुहुन्छ यता पल्लै हुनुहुन्छ हेलो दाइ हेलो हेलो गुड मर्निङ यता दिदी हुनुहुन्छ र अहिले हामी कहाँ जाँदैछौँ हामी जाँदैछौँ गोदाम चोर जाँदैछौँ अघि गोदाम चोर भनेर हामी गोदावरी पुगेर फर्क्यौँ ओके हामी चाहिँ गोदाम चोर जङ्गलमै सुटिङ छ भन्ने कुरा सुनेको थियो हामी हजुर जङ्गलमै जान्छौँ कता हो दिदी चिटिक्क परेर आऊ बस्छ म पुऱ्याइदिन्छु के भयो छ अरे त्यसपछि डाइलग तेरो दुइटा खुट्टा काँधमा हाल राखेर हिँड्न त भुन्टीको सुटिङमा आइपुगेका छौँ हामी अहिले यति बेला हेलो स्वागत छ तपाईँहरूलाई वेलकम छ तपाईँहरूलाई हाम्रो यो भुन्टीको सुटिङमा सक्यो अरू हाम्रो भुन्टीहरूको पार्ट अहिले गऱ्यौँ अनि अब उहाँहरूलाई पुऱ्याएर बसेको दाइहरूको दाइहरूको मात्र बाँकी छ कि अझै अरू पनि बाँकी छ बढी जस्तो दाइहरूको र उहाँ दिदीहरूको भएको कारणले गर्दा हामीले पुऱ्याएर बसेको अहिले सही हो कुद भइरे कुद तै चाहिँ अब जाँदै हुनुहुन्छ त्यहाँबाट अनि त्यहाँबाट नजाँदै गाह्रो छ पाल्पाको श्रीनगर जानु भएको छ कि छैन तपाईँ सेम है तर पाल्पाको चाहिँ त्यो श्रीनगरमा चाहिँ रोपेको अरे क्या सबै सल्लाह अनि त्यहाँ चाहिँ वीरेन्द्र जाँदा वीरेन्द्र राजा जाँदाखेरि डाँडा नाङ्गो थियो नि त फेरि अनि यो ठाउँमा चाहिँ रुख रोपेपछि मात्र आउँछु भनेपछि त्यहाँको जनता जागरुक भइसकेपछि अनि त्यस्तो भएको रे यहाँ त त्यस्तो होइन होला यहाँ धेरै छ राम्रो तपाईँ कतिको हिँड्नुहुन्छ दिदी दामी यता घुम्टी छ घुम्टी र सोल्टी दाइ तपाईँले एउटा कमेन्ट देख्नु भयो हिजो भुन्टीमा जानुस् भनेर एफएफ स्टोरीमा चाहिँ भुन्टीमा जानु पऱ्यो तपाईँहरू भन्नुभएको थियो त्यही भएर हामी भुन्टीमा आयौँ थ्याङ्क यू कमेन्ट गर्नुभयो थ्याङ्क यू तपाईँले हो तर के
Hello, namaste. Hello, hi. Three hours, 2 or 3, 5 hours भएछ। Camera को गाड़ी देखना सकन हुन्छ चर्चित नायिका पूजा शर्मा उहाँले यति बेला मोबाइल चलाइराख्नु भएको छ र मोबाइलमा के हेर्दै हुनुहुन्छ त आज बिहानै उठेर दिदी सबैभन्दा पहिला कसलाई फोन गर्नु भयो मैन आउट दिदी आज मैन आउट दिदी आज मेरो फर्स्ट कल कल भयो भनि मलाई उठ्ने बित्तिकै दिमाग खराब भएर बिझ्दैन बिझे आवाज जसले हरेक सेड्युल यस्तो टाइट टाइट बनाइदिनु भएको थियो आज मलाई यहाँ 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 भनेर उठ्न बाजे सुत्दै त्यस्तो थाकिरहेको छु है नानी सिन्ते भन्दै हो नानी आई हेट यु बिझे दाई आई हेट यु बिझे आवाज I'm sorry. तर माउ छैन त्यसमा चर्नु टिप्नु क्या तर के नखाने भन्ने कुरा खै केमै छैन टिप्नु भन्दा ठुलो कुरा हैन नि त भाइ मेरो भाइ तेरो काका हो म बढी जान्ने नहु त गर्द कुकुरी भन्दा सबै टिरिक थाहा छ हामीलाई पनि कसरी गर्नु पर्छ भन्दा टान टा हामी आको छौ सुन्तला बारीमा I have a rooster. एउटा टिपेम है सुन्तला ते हेर्दै छ त्यहाँ उतिर जान्छ नि यो टिप्नु के दिदी ल यो हेर फल फलेको हाँगामा झटारो हानिन्छ भनेको यही हो न त फल फलेको हाँगो छैन त्यहाँ कसले गएर झटारो हान्छ कसैले नै हान्दैन त्यही भएर यही हान्छ यो भनेको त्यो तल जान्छ त्यहाँ तल जान्छ म लिन जान्न नि फेरि दिदी क्या ठुलो रहेछ म लिन जान्न नि म चाहिँ मेरो भाइ यो मात्र ठुलो रहेछ तल के छ बाबु केही छैन
तपाई जानु म तान्छु के माथिबाट खसे भने त उल्टो हान्नु पर्यो उल्टो हुँदैन हो उल्टो यसरी यता यता हेर त तेरो दिदीले हेर देखाउँछ हेर है त हेर है त है त ल ल ल 1 2 3 go वाउ ल भयो म त ल धन्यवाद म गए ल पर्यो परेन है त 1 2 3 go ल दामी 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 अरु छैन अरु माथि मात्र छ जाम ल तीनटा भयो जाम भयो यतिले पुग्छ हामी त हामी यस्तो खन्छौ हैन ल हिँड्नु हिँडिसियोस् यहाँ छ गाजर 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 गाजरको हलुवा भन्ने कथा थियो नि एउटा गाजर धुनु पर्छ है ए त्यहाँबाट नआउनु यताबाट आउनु अनि यहाँ पनि छ ओ माई गड कस्तो राम्रो गाजर खाने बेला भएको छैन यो भइसक्यो हामी गाजर बारीमा गाजर टिप्दैछौँ ल भयो जाउँ आज हामीले गाजर खायौँ ल जाउँ हामी चोर हौ हामी सबैको मन पनि चोर्छौँ अनि बारीको खानेकुरा पनि चोर्छौँ सब चोर्छौँ सोधेर सोधेको नि सोधेको डक्टरहरूलाई इन्टरटेन पो गरेको त खास हाम्रो दिदीलाई सोधेर खाएको लसुन भन्ने थाहा छ लयानु केराउ ओके अब आउनुहोस् हामी केराउ खान्छौँ तर त्यो नटिप्नु यो टिप्नु यो दामी छ यहाँ छ हेर केराउ यहाँ नै लास्टमा जेसुकै भन होइन तिमी धेरै वेस्टर्नाइज हौ या जेसुकै हो होइन लास्टमा गएर हामीलाई अर्ग्यानिक चिज आफ्नै घरको खानेकुरा नै मिठो लाग्छ हो यहाँ हेर्नु पहिला चिन्नु पर्यो नि यहाँ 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 कता ठुलो चिन्नु पर्यो नि खोकी लाग्छ काँचो केराउले उयो के को बोटो भन्नु न यो लप्सीको बोट यो चाहिँ लप्सी अहिले सकिसकेको छ अब हामी माथितिर जान्छौँ सुन्दरै सुन्दरा रहेछ त यहाँ त अहिले त हामी इटा चौरमा छौँ ल फोन आयो पल्दैले बोलाउ पल्दैले दाइ हामी आयौँ हजुर ए ल हिँडौँ ल यताबाट आयौँ दाइ यहाँबाट तपाईँको पल विक्रम साथीको भाग भाग भयो साथीको भागा भाग भयो हामी दुईजनाले भन्दा भन्दा है भाइ फेमस भइसक्यो डायलग लास्टमा सुन्दा सुन्दा त दामी पो दामी पो लाग्न थाल्यो तर लास्टमा के भन्छु भने प्लिज फिल्म चाहिँ हेरिदिनु होला फागुन 13 प्लिज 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 एकदमै राम्रो फिल्म बनेको छ कुन तल गाडीमा छ अहिले खुवाउनु ल अहिले खुवाउनु है ओके के गर्दै हुनुहुन्छ के गर्नु यहाँ हामी भैँसीकोलाई खोले बनाउँदैछौँ हेर यहाँ खोले यसरी बन्छ के हाल्नुभयो दिदी यसमा भन्नुहोस् त तपाईँले मकैको पिठो ढुटो भैँसी कतिवटा छ दिदी घरमा एउटा दुना हो हजुर साँझ बिहान दिन्छ तर दिदीले त दुधै चखाउनु भएन भने भैँसीको मिठो हुन्छ नि होइन भैँसीको अनि आज के भयो भन्नु त दिदी आज के हुनु आज एकदम रमाइलो भयो भुन्डी सिरियलमा आउन पाउँदा होइन र दर्शकले पनि एकदम माया दिनुहुँदो रहेछ भुन्डी सिरियललाई त्यही चिज हेर्दा आफ्नो नेपाली संस्कृति भाषादेखि लिएर आफ्नो ठाउँलाई माया गरिरहनु भएको छ त्यही हो एकदमै खुसी लागेको छ र त्यही चिजलाई
हामीले पनि प्लस अब आफ्नो फिल्म थ्रु केही गर्न सकिन्छ यहाँ आएर दर्शक माझ पुग्न सकिन्छ नजिक नजिक हुन सक्छौँ जस्तै उहाँलाई भेटेको थिएन आज यहाँ आयो भेट थियो होइन त्यही त हो नि माया भनेको चिज माया भनेपछि होइन